सबैजनालाई नमस्ते। म सुशील कोइराला। आज म रेक्टिफिकेसन्स अफ एरर अन्तर्गतको कक्षा 10 लाई र कक्षा 11 लाई उपयुक्त हुने एउटा एकदमै इम्पोर्टेन्ट च्याप्टरबाट टु साइडेड एररसँग सम्बन्धित केही एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू म लिएर आएको छु। यसलाई हेरेर बुझ्ने कोसिस गर्नु होला। ल छुट्टा छुट्टै कन्डिसन क्वेसन लिएको छु मैले, ए देखि लिएर एफसम्म, यानी 6वटा क्वेसन तपाईको अगाडि छ। योभन्दा अगाडिपट्टि रेक्टिफिकेसन्स एरर्स द्याट आर रिलेटेड विथ द वन साइडेड एरर, एकतर्फी मात्रै गल्ती भएको भिडियो मैले यसको बनाएको छु पहिला, त्यसलाई पनि हेर्नु होला वन साइडेड एररको लागि। र त्यसै अन्तर्गतको यो आज हामी टु साइडेड एररको बारेमा आज हामी कुराकानी गर्छौँ। टु साइडेड एरर भन्ने बित्तिकै हामी के बुझ्नु पर्यो त भन्दाखेरि यसमा दुईटा जुन छ डेबिट र क्रेडिट, दुईटा पक्ष नै के छ एक आपसमा गलत छ। र वन साइड एररमा के हुन्थ्यो भन्दाखेरि एउटा टर्म्स मात्रै हुन्थ्यो, अर्को चाहिँ ठिक हुन्थ्यो, एक पक्ष मात्रै तपाईहरु के हुन्थ्यो भन्दाखेरि गलत हुने गर्थ्यो। भने टु साइडेड एररमा के छ त भन्दाखेरि दुईटा साइड नै के छ त भन्दाखेरि हाम्रो गलत छ। त्यो कारणले गर्दा अब यसमा पनि बिफोर आफ्टरका कुराहरू टु साइडेड एररमा पनि आउँछ। टु साइडेड एररलाई रेक्टिफाई गर्दाखेरि बिफोर र आफ्टरले फरक पार्दैन। एउटा मात्रै मेथड के छ त भन्दाखेरि यसलाई रेक्टिफाई गर्ने, द्याट इज अ जनरल मेथड। ठीक छ। यहाँ क्वेसन लेखेको छु मैले, यहाँ स्पेसको अलिकति सानो स्पेस भएको कारणले गर्दाखेरि यहाँ पर्टिकुलर एमाउन्ट मात्रै मैले लेखेको छु। यीसँग सम्बन्धित भएका जति पनि सल्युसन्सहरू वर्किङ्सहरू गर्नुपर्ने म यहाँ गर्छु र यसको रेक्टिफाई जुन एरर छ, जुन सुधारिसकेको जुन तपाईहरुको एन्ट्री हुन्छ त्यो एन्ट्रीलाई मैले यहाँ समावेश गर्छु। ल अब समयलाई खर्च नगरिकन हामी के गरौँ, अगाडि बढौँ। यहाँ मैले लेखेको छु पहिलो क्वेसनमा हाम्रो के रहेको छ भन्दा पर्चेज अफ प्लान्ट अफ ₹60,000 हेज बिन एन्टर्ड इन अ पर्चेज बुक भनेको छ। यस्तो छ विद्यार्थी भाइ बहिनीहरू, हामीले कुनै पनि गल्तीलाई सच्याउँदाखेरि हैन, कुनै एररहरू भएको छ, त्यो एररलाई सच्याउनको लागि सबैभन्दा पहिला हामीले के गर्नुपर्छ त भन्दाखेरि वास्तवमा त्यो क्वेसनले भन्न के खोजिरहेको छ त्यो बुझ्नु आवश्यक छ। हुनु पर्थ्यो के र भयो के, हैन भन्दा एक्सपेक्टेसन यो हुनु पर्थ्यो, यो रियालिटीमा के भयो, अनि हुनुपर्ने यो अनि भयो के, त्यसबाट हामीले के गर्छौँ त भन्दाखेरि रेक्टिफाई गरेर हामीले रेक्टिफाई एन्ट्री लेख्छौँ अर्को। त्यस कारणले गर्दाखेरि पहिला हामी गल्ती चिनौँ कि यहाँ भयो के। यसले भन्छ हामीले के गरेछौँ भन्दाखेरि प्लान्ट किनेछौँ 60,000 को, मेसिनरी किनेछ 60,000, प्लान्ट किनेछ 60,000 को, त्यसलाई फेरि केमा लेखेछ भन्दाखेरि पर्चेज बुकमा। यहाँ स्पेसिफिकल्ली के भनेको छ भन्दाखेरि प्लान्ट खरिद गर्यो भनेको छ, प्लान्ट किन्यो भनेको छ, तर यसलाई देखाउने बेलामा के देखाएको छ भन्दाखेरि सामान किन्योमा देखाएको छ। किनेको छ प्लान्ट हैन, अनि देखायो केमा त भन्दाखेरि यसले पर्चेज बुकमा देखाएको छ। भनेपछि अब यस्तोलाई हामी के गर्नु पर्यो, टु साइडेड एरर हो। प्लान्ट पनि एफेक्टेड छ यसबाट, प्लान्ट अकाउन्ट पनि, अर्को फेरि हाम्रो के छ पर्चेज पनि एफेक्टेड छ। त्यो कारणले गर्दा दुईटा साइड यसमा के भयो त भन्दाखेरि तपाईहरुको गलत भएको छ। त्यो कारणले अब हुनुपर्ने के हेर्नुस् है, अब सबैभन्दा पहिला हामी यस्तो टु साइडेड एररलाई रेक्टिफाई गर्दाखेरि के गर्छौँ भन्दाखेरि एउटा हुनुपर्ने करेक्ट एन्ट्रीलाई यता लेख्छौँ। यो कन्डिसनले के भनेको छ, करेक्ट एन्ट्रीलाई यहाँ लेख्ने अनि रङ एन्ट्रीलाई यतापट्टि लेख्ने, अनि यसको क्याल्कुलेसन गरेर जुन फाइनल एन्ट्री आउँछ, जुन रेक्टिफाई गरिसकेपछिको जुन एन्ट्री आउँछ त्यसलाई हामी फर्मेटमा लेख्छौँ। त्यो कारणले गर्दा अब हेर्नुस् है त, तर यसको कुरालाई तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि जर्नल एन्ट्रीको नलेज पनि विद्यार्थीमा हुनुपर्छ। विदाउट नोइङ द बेसिक कन्सेप्ट अफ जर्नल एन्ट्री यु क्यानट रेक्टिफाई दोज एरर्स भन्ने कुराहरू रहेको छ है। पहिला जर्नल एन्ट्रीहरू हामी जान्नु पर्यो। ल पहिलो म गर्छु हेर्नु, पहिलो के छ, पर्चेज अफ प्लान्ट अफ ₹60,000 हेज बिन एन्टर्ड इन पर्चेज बुक भनेको छ। किनेको छ प्लान्ट हैन, प्लान्ट एकाउन्टमा गर्नुपर्ने हो हैन, तर एन्टर्ड केमा गरियो त भन्दा पर्चेज बुकमा गरियो। भनेपछि यसको करेक्ट एन्ट्री पहिला लेखौँ। म ए नम्बरमा गएँ है, बुझ्ने ध्यानसँग बुझ्ने। सबैभन्दा पहिला यस्तो किसिमको ट्रान्जेक्सनलाई मिलाउँदाखेरि हामी के गर्नु पर्यो, पहिला करेक्ट एन्ट्री लेख्नु पर्यो हैन। पहिला हामी के लेख्नु पर्यो, करेक्ट एन्ट्री, अनि हामी अर्को के लेख्छौँ, रङ एन्ट्री। हुनुपर्ने थियो यो, भयो यो, कुन चाहिँ ठिक र कुन चाहिँ गलत अब छुट्याउने हेर्नुहोस् है। अब सबैभन्दा पहिला हामी के गरौँ भन्दा यहाँसम्मको क्वेसनलाई लिने है। पर्चेज अफ प्लान्ट भन्ने बित्तिकै जे किन्छौँ त्यो त आयो हामी कहाँ, किन्दाखेरि जे जान्छ, आउने कुरा डेबिट हुन्छ, जाने कुरा जहिले पनि के हुन्छ क्रेडिट हुन्छ है। पर्चेज अफ प्लान्ट गर्दा हामी कहाँ के आयो, प्लान्ट एकाउन्ट डेबिट भयो है।
डेबिटबाट कम्सिन भएको कारणले गर्दा प्लान्ट एकाउन्ट के भयो डेबिट टु प्लान्ट आयो अनि के भयो क्यास गयो टु क्यास एकाउन्ट भयो। यसको सही हुनुपर्ने थियो यो, तर यहाँ भइदियो के त भन्दा हेज बिन एन्टर्ड इन के छ भन्दा पर्चेज बुक, पर्चेज बुकमा एन्टर गरियो, सामान किनेकोमा गरियो भनेपछि यहाँ हामी गरौँ पर्चेज अकाउन्ट डेबिट, पर्चेज एकाउन्ट डेबिट टु के भयो हाम्रो यो टु क्यास एकाउन्ट। यहाँ क्यासको गल्ती पनि भएको छैन है, कुरा पनि बुझौँ, क्यासको गल्ती यहाँ भएको छैन। किन? प्लान्ट किन्दा पनि क्यास त बाहिर जाने भयो है, अनि हामीले कुनै गुड्स किन्दा पनि के हुने भयो क्यास बाहिर जाने भयो। क्यास त गएकै छ, हामीबाट गलत भएको छैन। यहाँ खालि के गलत भयो त भन्दाखेरि एकातर्फ प्लान्ट गलत भयो, अर्कोतर्फ पनि पर्चेज गलत भयो। क्यास ठिक छ, त्यो कारणले गर्दाखेरि हामी के गर्नु पर्यो भन्दा यो क्यासबाट क्यासको हामीलाई मतलब भएन, क्यास त ठिक छ, यो त काटियो, क्यासबाट क्यास काटियो। अब हेर्नुहोस् है फाइनल एन्ट्री हामी कसरी गर्ने भन्दा माथि डेबिटमा के छ, यो त राइट हो नि, राइट छ कि छैन, यो एन्ट्री त हाम्रो राइट हो, यो रङ हो। राइटलाई जहिले पनि राइटमा राख्ने, सत्य अटल हुन्छ त्यहीँ बस्छ भनेपछि यो के हुन्छ प्लान्ट एकाउन्ट के भयो यो डेबिट भयो। हेर्नुहोस् है प्लान्ट एकाउन्ट के भयो डेबिट भयो, यो डेबिटमै थियो, राइट राइटमै हुन्छ डेबिटमै बस्छ। अनि यो जुन पर्चेज थियो नि यो त गलत भएको नि, गलत त के गर्नु पऱ्यो आफ्नो ठाउँ छोडिदिनु पऱ्यो, छोड्ने डेबिटमा छ भने चाहिँ आफू कहाँ आउने भयो टु पर्चेज एकाउन्ट। यसो गऱ्यौँ भने हाम्रो यो के हुन्छ भन्दाखेरि रेक्टिफाई भएको एन्ट्री आयो, सच्चियो, ठिक छ। यो डेबिटमा थियो हैन, यो डेबिटमा थियो, अब यसलाई के गरियो त भन्दा यसलाई सच्याउनु पऱ्यो भने हामी कहाँ आउनु पऱ्यो क्रेडिटमा आउनु पऱ्यो। त्यस कारणले गर्दाखेरि अब मेरो फाइनल एन्ट्री के भयो त भन्दाखेरि यो भयो, यानी प्लान्ट एकाउन्ट डेबिट टु पर्चेज एकाउन्ट। यसलाई म यहाँ लेख्छु प्लान्ट एकाउन्ट डेबिट, प्लान्ट एकाउन्ट के भयो मेरो डेबिट टु के भयो टु पर्चेज अकाउन्ट। यो पैसा मेरो कति छ 60,000 एन्ड हियर इज अल्सो 60,000। यसलाई लेखौँ बिइङ एरर रेक्टिफाई, बिइङ एरर रेक्टिफाई। कुरा क्लियर छ? यस्तो तरिकाको आयो भने अब हामी गर्न सक्नु पर्यो, ठिक छ। प्लान्ट पर्चेज गरिएको थियो तर गर्ने बेलामा के गरियो पर्चेज एकाउन्टमा सामान पर्चेज किन्यो, सामान किनेको एन्ट्री भयो। त्यस कारणले गर्दाखेरि करेक्ट एन्ट्री प्लान्ट एकाउन्ट डेबिट टु क्यास एकाउन्ट हुन्छ, हुनुपर्ने यो भयो यो। अनि क्यासको यहाँ कुनै पनि गल्ती थिएन, क्यासबाट क्यास क्यान्सल भयो। अनि यो जुन प्लान्ट एकाउन्ट छ डेबिटमा आफू करेक्ट छ, करेक्टलाई हामीले सुधार्नु परेन, डेबिटको डेबिटमै हुन्छ। तर यो के भयो भन्दा पर्चेज जुन डेबिट छ त्यो हाम्रो के आयो क्रेडिटमा आयो। ल यसरी यस्तो टाइपको क्वेसन्सहरू गिने चुनेका केही क्वेसन्सहरू छन्, गिने चुनेका क्वेसन्सहरू म्याक्सिमम यही क्वेसनहरू पर्छ, रिभिजन रिपिटेड हुने हो। त्यस कारणले गर्दाखेरि मजासँग यी क्वेसन्सहरू हेर्ने अनि यसको भयो के त्यो कुराहरू गर्दै जाने। ल पहिलो एन्ट्री हाम्रो यो भयो प्लान्ट एकाउन्ट डेबिट टु पर्चेज एकाउन्ट। ल मुभ टु अब अर्को क्वेसनमा हामी मुभ गरौँ। ल यसलाई तपाईँले कपीमा पनि लेख्नु होला सँगसँगै। ल यसलाई म मेटिदिएँ, अब मेटिसकेपछि म अर्को लेख्छु, यसलाई मेटेँ, यसलाई म मेट्छु अनि म लेखेँ क्वेसन नम्बर 2 मा। अब यसको के छ भन्दा क्वेसन नम्बर बी मा यसले के भन्छ भन्दाखेरि एमाउन्ट रिसिभ फ्रम राजाराम वाज रङली क्रेडिटेड टु रामराजा भयो अरे है। रुपिस कति रुपिस लेखेको रहेन छ, रुपिस म लेखिदिन्छु 15,000 लेखिदिएँ। ल रामराजाबाट पैसा हाम्रो रिसिभ भयो हैन, क्यासकोबाट रिसिभ भयो रामराजाबाट। तर हामीले रिसिभ कोबाट भएको देखायौँ त भन्दाखेरि राजा रामबाट पैसा रिसिभ भयो, तर हामीले क्रेडिट गर्ने बेलामा हामी कोबाट रिसिभ भएको देखायौँ त भन्दाखेरि रामराजाबाट। राजा रामबाट रिसिभ भयो, रामराजाबाट रिसिभ भएको हामी देखायौँ। क्यास त रिसिभ भएको छ, क्यासमा गलत भएको छैन है। यहाँ पनि के भएको छ भन्दा मान्छेको नाममा गल्ती भएको छ, कुरा बुझ्ने। त्यही भएर अब हामी के गरौँ यसको करेक्ट एन्ट्री गरौँ, ठिक छ। करेक्ट एन्ट्री गरौँ, एउटै पारा हो गर्ने, करेक्ट एन्ट्री र रङ एन्ट्री गरौँ। हामीलाई जर्नल एन्ट्रीको बारेमा जानकारी हुनुपर्छ अनि सजिलैसँग गर्न सकिन्छ टु साइडेड एरर्सहरू। यहाँ के छ अब हामी यहाँसम्मको गर्नु पऱ्यो हैन। एमाउन्ट रिसिभ फ्रम राजाराम भन्यो भने एमाउन्ट रिसिभ गर्दा के आउँछ क्यास आउँछ, क्यास एकाउन्ट डेबिट भयो टु के भयो त भन्दाखेरि राजाराम भयो, ठिक छ। क्यास एकाउन्ट डेबिट टु राजाराम
अनि रङ एन्ट्री के भयो त कोसँग पाएको बनायो त हामीले भन्दाखेरि क्यास एकाउन्ट डेबिट टु के बनायौँ त हामीले राजा रामबाट प्राप्त भएको बनायौँ राम राजाबाट प्राप्त भएको बनायौँ यो भयो एन्ट्री हेर्नुहोस् त हुनुपर्थ्यो यो क्यास एकाउन्ट डेबिट टु राजा राम अनि भइदियो के त भन्दा क्यास एकाउन्ट डेबिट टु राम राजा भइदियो है क्यासमा कुनै गल्ती छैन क्यास त चाहे हामी राजा रामबाट क्यास प्राप्त गरौँ चाहे राम राजाबाट क्यास प्राप्त गरौँ हामीले क्यास त 15,000 रिसिभ गरेकै हो तर यहाँ के भइदियो त भन्दा उल्टो भइदियो के राजा रामबाट हामीले प्राप्त गऱ्यौँ लेख्ने बेलामा के लेख्यौँ त भन्दाखेरि राम राजा लेखौँ त्यस कारणले गर्दाखेरि जुन सही छ त्यसलाई त हामी सुधार्नै परेन यो क्यास र यो क्यासलाई त हामीले सुधार्नु परेन यो त ठिक छ न यसलाई डेबिट गर्नु पर्यो न क्रेडिट गर्नु पर्यो यो ठिक छ यसलाई केही गर्नै परेन यो त ठिक छ नि राजा राम यो आफू क्रेडिटमा भयो अनि रङ केमा छ यो क्रेडिटमा छ रङले के गर्नु पर्यो ठाउँ चेन्ज गर्नु पर्यो रङ कहाँ जानु पर्यो ठाउँ चेन्ज गरेर क्रेडिटमा छ भने राम राजा कहाँ जानु पर्यो डेबिटमा जानु पर्यो त्यस कारणले गर्दाखेरि गलतले आफ्नो ठाउँ चेन्ज गर्छ राम राजा एकाउन्ट डेबिट हैन टु के आयो त भन्दाखेरि राजा राम यस्तो भयो भने के हुन्छ सुध्रिन्छ कुरा ठिक छ पहिला सही एन्ट्री गरौँ राजा रामबाट प्राप्त गरेको क्यास एकाउन्ट डेबिट टु राजा राम अर्को रङ एन्ट्री के भइदियो त भन्दाखेरि अब हामीले लेख्दाखेरि के त राम राजाबाट प्राप्त भयो गल्तीले भन्दाखेरि क्यास एकाउन्ट डेबिट टु राम राजा भयो क्यास त गलत भएको छैन यता क्यासबाट उता क्यास काटियो त्यसलाई सुधार्नु पर्ने छैन भनेपछि काटिदियो मतलब भएन बच्यो के राजा र यतातिर के बच्यो राम राजा राम त्यसमा राम राजा अनि राजा राम बच्यो अब यो त करेक्ट एन्ट्रीमा छ यो क्रेडिटमा छ क्रेडिटमै राखिदियो अनि यो त गलत ठाउँमा छ नि गलतले के गर्छ भने आज मैले ठाउँ चेन्ज गर्छ क्रेडिटमा छ भने चाहिँ माथि डेबिटमा जान्छ त्यस कारणले गर्दा हामी यहाँ के लेखौँ त दोस्रोमा भन्दाखेरि एबी स्पेसको कमी छ यसलाई मिलाएर बुझ्ने राम राजा एकाउन्ट डेबिट टु के भयो त भन्दाखेरि राजा राम टु राजा राम यो 15,000 यो आयो अनि यो पनि कति आयो मेरो 15,000 यहाँ लेखौँ बिङ एरर रेक्टिफाई ल दुईटा ट्रान्जेक्सन्सहरू हामी एकदम इम्पोर्टेन्ट ट्रान्जेक्सन छन् है यो यी सबै भेराइटिज अफ क्वेसन मैले सिलेक्ट गरेको छु छुट्टा छुट्टै कन्डिसन्सको यी कन्डिसन्सहरू भनेको रिपिटेड हुने हो है यी कन्डिसन्सहरू रिपिटेड हुन्छ यसलाई मजाले प्र्याक्टिस तपाईँ गर्दै गर्नु होला यो मैले बी नम्बरको पनि के गरेँ त भन्दाखेरि तपाईँको एन्ट्रीहरूलाई मैले पास गरेँ ल अब हामी के गरौँ त भन्दा सी नम्बरमा जाउँ गुड्स पर्चेज फ्रम म्याक्सी फर ₹1800 वाज रेकर्डेड इन सेल्स बुक भनेको छ ल यो क्वेसन पनि यो सल्युसन भइदिएको भए म यतातिर मेट्दिएँ राम्रोसँग हेर्नु होला ल यो भयो मैले यसलाई मेटेँ ल अब के गरौँ भन्दा गुड्स पर्चेज फ्रम म्याक्सी फर ₹1800 वाज रेकर्डेड इन सेल्स बुक भनेको छ अब यहाँ गल्ती के भयो गल्ती चिनाम है पहिला गल्ती के भयो त भन्दाखेरि म्याक्सीबाट हामी गुड सामान हामीले के गरौँ त भन्दा पर्चेज गऱ्यौँ हो सामान पर्चेज गरियो तर देखाउने बेलामा केमा देखाइयो त भन्दाखेरि म्याक्सीलाई के गरियो त भन्दाखेरि सामान बेचियो भनेको के कुरा बुझ्यो नि सामान किनेको हो तर रेकर्ड गर्ने बेलामा के गरियो त भन्दाखेरि सामान बेचेको एन्ट्री गरियो पर्चेजको एन्ट्री गर्नुपर्ने हामीले गऱ्यौँ के त भन्दा सेल्सको अब विद्यार्थी भाइ बहिनीले दुईटै कुरा जान्नु पऱ्यो कि पर्चेज गर्दाखेरिको जर्नल एन्ट्री जान्नु पऱ्यो अनि सेल्स गर्दाखेरिको जर्नल एन्ट्री जान्नु पऱ्यो अनि दुईटाको जर्नल एन्ट्री जान्ने पनि केही पनि छैन कुरा क्लियर छ नि ल अब यहाँ के गरौँ पहिला के गरौँ त हुनुपर्ने के थियो पर्चेज गरेको कोबाट म्याक्सीबाट करेक्ट एन्ट्रीमा गएर पर्चेज एकाउन्ट डेबिट के छ यो पर्चेज एकाउन्ट डेबिट हुन्छ टु कोबाट हो म्याक्सीबाट टु म्याक्सी एकाउन्ट अनि यहाँ गरियो के सेल्स कसलाई म्याक्सीलाई सेल्स गरियो भने लेखिएछ भनेपछि यो के भयो म्याक्सी एकाउन्ट डेबिट टु के भयो त भन्दाखेरि तपाईँको टु सेल्स एकाउन्ट यो भयो एन्ट्री हेर्नुहोस् यो पनि गलत छ ठिक छ अब यहाँ त होल मिस्टेक भयो म्याक्सी अब किनेको हो बेचेको एन्ट्री गरियो ठिक छ अब म्याक्सीलाई बेचेको म्याक्सीसँग किनेको म्याक्सीलाई के गरियो त भन्दाखेरि बेचियो भने एन्ट्री गरेको छ ड्रास्टिकली चेन्ज छ सबै यस्तो तरिकाको क्वेसन्सहरूमा हेर्नु कुनैबाट कुनै काट्न मिलेन माथिबाट पनि काट्न मिलेन तलबाट पनि कुनै काट्न मिलेन यस्तो है अब काट्दाखेरि हेर्नुहोस् त पर्चेजबाट म्याक्सी काट्न मिलेन म्याक्सीबाट सेल्स काट्न मिलेन अब के गर्ने भन्दा
ध्यानसँग सुन्ने है। अब के गर्ने भन्दा यो त करेक्ट एन्ट्री हो नि, करेक्ट एन्ट्रीलाई मैले भनिसकेको छु कि करेक्ट एन्ट्रीलाई के गर्नु परेन, करेक्ट छ करेक्टै लेख्ने। अझै अर्को तरिका पनि छ, कुनै अब हामी हेर्दाखेरि बुकहरूमा यसरी डिभाइडको साइन पनि तपाईँले देख्नुभएको होला रेक्टिफिकेसन गर्दाखेरि। अब यसो गरे पनि हुन्छ कि त यसलाई के गरिदिउँ डिभाइडमा राखिदिउँ। डिभाइडमा राखिदिने बित्तिकै के हुन्छ यो पर्चेज अकाउन्ट डेबिट टु म्याक्सी भयो। अनि यो डिभाइडलाई हामी केमा अब तलको माथि माथिको तल सुधार्नु पऱ्यो नि, त्यसलाई रङलाई त रङलाई सुधार्नलाई सेल्स माथि जानु पऱ्यो, म्याक्सी तल आउनु पऱ्यो। ल सेल्सलाई माथि लेखिदिउँ, सेल्स अकाउन्ट डेबिट टु के भयो यहाँ टु म्याक्सी अकाउन्ट। यस्तो भइदियो, कुनैसँग कुनै काटिएन। जहिले पनि तलको र माथिको माथिको तलको तलको त भएन होइन। अब हामी के गरौँ, अब यहाँ म्याक्सी छ, पर्चेज दुईवटा डेबिट मसँग भयो, दुईवटा क्रेडिट मसँग भयो। हेर्नुहोस् है, भनेपछि यसको फाइनल रेक्टिफाई एन्ट्री के आउँछ पर्चेज अकाउन्ट डेबिट, अनि यो पनि छ सेल्स पनि छ, सेल्स अकाउन्ट डेबिट टु म्याक्सी अकाउन्ट। अब अर्को पनि म्याक्सी लेख्नुपर्छ यहाँ त दुईवटा छ नि त। टु म्याक्सी अकाउन्ट लेख्नुभन्दा एउटा म्याक्सी अकाउन्ट लेखिदिउँ अनि एमाउन्टले के गरिदिउँ त्यसलाई भरिदिउँ। अब यस्तो हुन्छ हाम्रो एन्ट्रीलाई। हेर्नुहोस् अब यहाँ टु म्याक्सी आउँछ नि त, यहाँ टु म्याक्सी अकाउन्ट। अब एउटै नाम दुईवटा त राख्नु त मिलेन, नराखौँ, किन राख्ने होइन। त्यस कारण यसलाई मेटिदिउँ अनि गर्ने के त भन्दाखेरि यसको एन्ट्री त्यहाँ कस्तो हुन्छ हेर्नुहोस्। अब बच्यो के पर्चेज सेल्स टु म्याक्सी भयो। ल सी नम्बरमा हेर्नु, पर्चेज एउटा आयो, पर्चेज अकाउन्ट डेबिट, अनि आयो सेल्स अकाउन्ट डेबिट टु के आयो टु म्याक्सी अकाउन्ट। ठिक छ, टु म्याक्सी अकाउन्ट। अब ध्यानसँग सुन्ने, कति पैसा हो 1800। ल पर्चेज कतिले सच्याउने 1800ले, सेल्स कतिले सच्याउने 1800ले, म्याक्सीलाई कतिले सच्याउने 18 दुना 3600ले। यस्तो गर्ने है। पर्चेज 1800ले सुधार्ने सचियो, सेल्स पनि 1800ले सचियो भनेपछि म्याक्सीलाई सच्याउनको लागि कति 3600 रुपियाँ दुईवटालाई जोडिदिने अनि लेखिदिने। हामी नाम भन्छौँ बिङ एरर रेक्टिफाई। यस्तो गर्ने, पहिला पर्चेजको एन्ट्री गर्ने अनि सेल्सको एन्ट्री गर्ने, डिभाइडको साइन राखौँ, तललाई माथि माथिलाई तल गरिदिउँ अनि कुनैबाट केही काटिँदैन। नकाटिसकेपछि पर्चेज सेल्स टु म्याक्सी लेखिदिउँ, पर्चेज सेल्स टु म्याक्सी, द्याट इज द करेक्ट एन्ट्री होइन, रेक्टिफाई एन्ट्री। एन्ड 1800 म्याक्सी इज एफेक्टेड बाई 3600 रुपिस। नाउ दिस एन्ट्री हेज बिन रेक्टिफाइड। यो पनि भयो। ल अर्को हेरौँ, डी नम्बरमा। पहिला गल्ती चिन्ने, गल्ती के हो डीमा हेर्नुहोस् है, स्यालेरी पेड छ, स्यालेरी तिर्यो अरे, तलब तिर्यो है, तलब के गर्यो तिर्यो, तलब पेड गर्यो, तर के लेख्यो ज्याला तिर्यो भनेको छ। तिरेको छ तलब, लेखेको छ ज्याला। अब हामीले के गर्नु पऱ्यो, तलब तिर्यो भने त तलब मलाई स्यालेरी एकाउन्टमा लेख्नु पऱ्यो, वेजेज हो भने वेजेज एकाउन्टमा लेख्नु पऱ्यो। यहाँ भयो के त भन्दाखेरि तिर्यो स्यालेरी, लेख्यो वेजेसमा, यस्तो किसिमको गल्ती भयो। त्यस कारणले लेखौँ पहिला करेक्ट एन्ट्री। अब करेक्ट एन्ट्री स्यालेरी पेडको एन्ट्री तपाईँलाई आइहाल्छ, स्यालेरी एकाउन्ट डेबिट टु क्यास एकाउन्ट भइहाल्यो होइन। यो के हुन्छ स्यालेरी एकाउन्ट डेबिट टु के भयो मेरो यो क्यास एकाउन्ट होइन। अर्को फेरि हाम्रो रङ के भयो त भन्दा वेजेसमा गरेर लेखेँ। ल लेख्ने यसलाई वेजेस एकाउन्ट डेबिट टु के गर्नु पऱ्यो क्यास एकाउन्ट गर्नु पऱ्यो। ठिक छ। अब यहाँ हेर्नुहोस् है, क्यास र क्यास छ, यहाँ डिभाइडको साइन राखेर क्यासलाई माथि वेजेसलाई तल राखेर तल माथि यसरी काट्न मिल्यो होइन भने सिधै क्यासमा त कुनै गल्ती भएकै छैन। यहाँ त स्यालेरी र वेजेस दुईवटा एकाउन्टमा एफेक्टेड भएको नि त। यहाँ एउटा स्यालेरी एकाउन्टमा एफेक्ट भयो, अर्को फेरि केमा एफेक्ट भयो त भन्दाखेरि वेजेस एकाउन्टमा एफेक्ट भयो। कुरा क्लियर भने स्यालेरीमा कुनै पनि किसिमको गल्ती भएको छैन है। स्यालेरीमा गल्ती नभएपछि म सुधार्न परेन, के अरे क्यासलाई सरी होइन, क्यासलाई मैले सुधार्नु पर्ने, किनकि स्यालेरी तिर्दा पनि क्यास गएकै हो, वेजेस तिर्दा पनि क्यास गएकै हो। क्यासलाई सुधार्नु पर्ने छ त छैन, सुधार्नु पर्ने केलाई स्यालेरी र वेजेसलाई सुधार्नु पर्ने हो। स्यालेरी त आफू ठिक ठाउँमा छ कि गर्नै पऱ्यो भनेपछि यो क्यासबाट के भयो, यो क्यास क्यान्सलेसन भयो। आयो माथि के त भन्दाखेरि स्यालेरी अकाउन्ट डेबिट। अब यो त गलत छ नि, वेजेस आफू डेबिटमा गएर बसिहाल्छ, गलत मान्छे गएर कहाँ बसिदियो डेबिटमा गएर, यसलाई सुधार तल झार भनेपछि के आउँछ टु, यसलाई क्रेडिटमा दौडाइहाल्ने टु वेजेस एकाउन्ट। यसो गरियो भने हाम्रो सुध्रियो। यानि अब डी नम्बरमा मैले गर्नु पर्दाखेरि के गर्नु पऱ्यो भन्दा स्यालेरी एकाउन्ट डेबिट टु के गर्नु पऱ्यो त भन्दा टु वेजेस एकाउन्ट गर्नु पऱ्यो। कति छ पैसा भन्दाखेरि हेर्ने 14,000 रुपियाँ 14,000। यो पनि के गरौँ
14,000। विद्यार्थी भाइ बहिनीहरू अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस् है। म के गर्छु भन्दा यो पछि फाइनल अकाउन्टहरू त्यसपछि गएर तपाईँको रिकन्सिलिएसनको त मैले बनाइसकेको छु, वान साइड एररको बनाएँ। यो पछि म बनाउँछु तपाईँको एकदमै इम्पोर्टेन्ट च्याप्टर डेप्रिसिएसनबाट बनाउँछु, एउटा स्ट्रेट लाइनको एउटा डिमिनिसिङको क्वेसन्सहरू बनाउँछु। त्यस कारणले जुन नयाँ विद्यार्थी हुनुहुन्छ जसले हेरिरहनु भएको छ कृपया त्यसलाई के गरिदिनुहोस् होला, सब्सक्राइब गरिदिनु होला है। सिम्पल प्र्याक्टिकल तरिकाबाट म कुराहरूलाई भन्छु। यसलाई पनि लेखौँ, बिङ एरर रेक्टिफाई। यो पनि भयो। अब विद्यार्थीहरूले सर यो त जति पढाउँदा पनि बुझिएन, रेक्टिफिकेसन सब एरर जति पढाए पनि बुझिएन भन्छन् के विद्यार्थीहरूले क्लासमा पनि होइन। अब बुझिन्छ कसरी त? यसको बुझ्ने आधार भनेको त्यही जर्नल एन्ट्री हो। जर्नल एन्ट्री नै गर्न जानेको छैन भने त्यसले जतिसुकै टाउको फोरोस् रेक्टिफिकेसन गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि जर्नल एन्ट्रीलाई सबैभन्दा पहिला फोकस गर्ने जर्नल एन्ट्री। जर्नल एन्ट्री जान्ने बित्तिकै रेक्टिफिकेसन जानिन्छ। त्यो कारणले गर्दाखेरि म फेरि भन्छु जर्नल एन्ट्रीको एउटा भिडियो म ल्याउँछु पुरा। जर्नल एन्ट्रीको लगभग 1 घन्टा रिलेटेड 1 घन्टासम्मको 1 देखि 1.5 घन्टासम्मको एउटा भिडियो बनाएर म यसमा अपलोड गर्छु जर्नल एन्ट्रीको पुरै कन्डिसन्सहरू। अनि त्यसलाई पनि हेर्नु होला। अनि साथै तपाईँको जसले जर्नल एन्ट्री जानिसकेको छ त्यसको लागि पनि यो भिडियो एकदमै उपयुक्त छ। ल हाम्रो यो भयो स्यालेरी एकाउन्ट डेबिट टु वेजेस एकाउन्ट। अर्को छ हाम्रो वेजेस पेड ₹500 फर द इन्स्टलेसन अफ अ मेसिनरी वाज पोस्टेड टु वेजेस एकाउन्ट भनेको छ। ल यो भएको भए अब यसलाई पनि म मेटेँ। अब सुन्नुहोस् है, यो क्वेसन अलिकति कस्तो छ भन्दाखेरि अलिकति यसको लागि कन्सेप्ट दिनु आवश्यक छ। अब एउटा कुरा ध्यानसँग सुन्नु होला। यसलाई म अलिकति कन्सेप्ट दिन्छु पहिला, सुन्नुहोस् है। यहाँ ज्याला तिरेको छ के को लागि त भन्दाखेरि मेसिनरीको लागि ज्याला तिर्यो, ठिक छ। इन्स्टलेसनको लागि यानि मेसिनलाई जडान गर्नको लागि, इन्स्टलेसन इट मिन्स जडान गर्ने। जडान भनेको के हो भन्छन् विद्यार्थीले क्लासमा, कम्प्लिकेटेड मेसिन्सहरूलाई हामी आफै त्यसलाई के गर्न सक्दैनौँ भन्दाखेरि सुचारू रूपमा चलाउन सक्दैनौँ। सुरुमा त्यसलाई के गर्नुपर्ने हुन्छ भन्दाखेरि इन्स्टल गर्नुपर्ने हुन्छ। म भन्छु विद्यार्थीले त्यसरी क्लासमा पनि। अब के छ त भन्दाखेरि अब कम्प्लिकेटेड मेसिन हुन्छ ल्याउने बित्तिकै हामीले अपलोड गर्न सकिन्न। त्यसको लागि एउटा स्पेसल मान्छे चाहियो, टेक्निसियन मान्छे चाहियो। त्यसले त्यसलाई इन्स्टल गर्छ अनि अपरेसनमा त्यसलाई ल्याइन्छ। त्यसलाई हामी इन्स्टलेसन भन्नु भन्छौँ, जडान गर्नु भन्नु भन्छ त्यसलाई। अब यहाँ भएको के गल्ती भयो यहाँ भन्दाखेरि हेर्नुहोस्, मेसिनलाई इन्स्टल गरेको खर्च हो मेसिनको। यस्तो तरिकाको खर्चलाई हामी क्यापिटल एक्सपेन्डिचर भन्छौँ क्या, पुँजीगत खर्चहरू भन्छ हामी यस्तोलाई, ठिक छ। त्यसलाई खर्चमा त देखाउने, तर कसको खर्चमा देखाउनु त? मेसिनको खर्चमा। मेसिन हो भनेर देखाउनु पऱ्यो क्या त्यसलाई देखाउँदाखेरि। मेसिनको खर्च मेसिनमा देखाउनु पऱ्यो। तर यहाँ त के छ भन्दा ज्यालामा देखायो। ज्याला पनि दिएको हुनसक्छ। इन्स्टलको लागि भन्दा पनि ज्याला त अब बाहिर ढुङ्गा बोक्नेलाई पनि ज्याला दिएको हुनसक्छ, सामान तलदेखि बोकेर माथिल्लो तलामा ल्याउनेलाई पनि ज्याला दिएको हुनसक्छ। अब मेसिनमा खर्च गरेको छ तर देखाउने बेलामा ज्यालामा देखाइएको छ, त्यो गर्न त पाइएन। यो गल्ती भयो। अब कहिले कहिले रिपेयर अफ अ बिल्डिङ्स होइन, रेकर्डेड टु रिपेयर एकाउन्ट कहिले कहिले यसो पनि भनिदिन्छ। भनेको कुनै एउटा निश्चित खर्च तोकेर त्यो खर्च दियो भने हामीले त्यसलाई केमा देखाउन मिलेन त भन्दाखेरि वेजेसमा, रिपेयरमा, यस्तोमा देखाउन मिल्दैन। यहाँ के को लागि खर्च भएको? इन्स्टलेसन अफ अ मेसिनरी भनेको छ भने यसलाई मेसिन अन्तर्गत देखाइदेऊ। मेसिन एकाउन्ट डेबिट टु के गरिदेऊ? क्यास एकाउन्ट गरौँ है। कहिले कहिले रिपेयर अफ अ बिल्डिङ, अब यो कस्तो हुन्छ भन्दा वेजेसबाट सुरु हुन्छ, वेजेसमा गएर सिद्धिन्छ। रिपेयरबाट सुरु हुन्छ, रिपेयरमा गएर सिद्धिन्छ। यो क्वेसन आउँछ, एकदम इम्पोर्टेन्ट टाइपको क्वेसन छ यो है। अब यसलाई गरिदिउँ मेसिनरी एकाउन्ट डेबिट, मेसिनरी अकाउन्ट डेबिट टु के भयो त भन्दाखेरि हामीले इन्स्टल गर्दाखेरि लागेको पैसा तिर्दा पैसा त गयो बाहिर। यो भयो मेसिनरी एकाउन्ट डेबिट हुनु पनि त यो। अनि भइदियो के त भन्दाखेरि वेजेस अकाउन्ट डेबिट, वेजेस अकाउन्ट डेबिट टु के भइदियो त भन्दाखेरि क्यास एकाउन्ट। मेसिनरी इन्स्टल गर्दा पनि क्यास बाहिर गयो, क्यास त गयो। वेजेस तिर्दा पनि क्यास त बाहिर गयो। क्यासलाई सुधार्नु पनि आवश्यकता छैन। यहाँ मेसिनरीको खर्च केमा गएर देखाइयो त भन्दा वेजेसमा गएर देखाइयो। त्यो गल्ती भयो नि त। एकातिर मेसिनरी गलत भयो, एकातिर वेजेस गरेर गल्ती भयो। क्यास त गएको छ, क्यास बुकमा त यसको खासै भन्दा पनि फरकै परेन, किनकि क्यास बुक त जसरी पनि कतिले एफेक्टेड हुने हो, 500ले एफेक्टेड हुने, एफेक्टेड भएकै छ। क्यासमा कुनै पनि गल्ती भएन। यहाँ भयो त के त भन्दा मेसिनरी एकाउन्टमा गल्ती भयो, अर्को फेरि वेजेस एकाउन्टमा गएर गल्ती भयो। त्यस कारणले यो क्यासदेखि यो क्यासलाई हामीले सुधार्नु परेन, सच्याउनु परेन भने चाहिँ मतलब नगर्दै भइहाल्यो। अब के गरौँ? करेक्ट के छ हाम्रो? मेसिन छ। मेसिनरी एकाउन्ट डेबिट टु यो आफू गलत ठाउँमा छ,
गलत ठाउँको भएकोलाई सुधार्नुको लागि त झारिदिनु पर्छ तल। यो डेबिटमा छ झार तल, केमा यो कता जान्छ क्रेडिटमा जान्छ, टु वेजेस एकाउन्ट। कुरा क्लियर छ? मेसिनरी टु क्यास, वेजेस टु क्यास। ल सी डी। ल ईमा हामी गरौँ के त भन्दा मेसिनरी अकाउन्ट डेबिट, मेसिनरी अकाउन्ट डेबिट टु के छ त भन्दा मेरो टु वेजेस एकाउन्ट। यसलाई लेखौँ हामी बिङ एरर रेक्टिफाई, बिङ एरर रेक्टिफाई। हाउ मच? द्याट इज 500, द्याट इज 500। यो दुइटै के भयो हाम्रो? 500 रुपियाँ भयो। ई एफ स्पेस पुग्दैन कि भनेको पुग्ने भयो। ल ठिकै छ। ल यहाँसम्म भयो होइन त मेसिन एकाउन्ट डेबिट टु क्यास। कहिले कहिले रिपेयर अफ अ बिल्डिङ भनेर भनिदिनु सक्छ है। त्यसलाई एकपल्ट राम्रोसँग हेर्नु के को लागि खर्च भएको छ र केमा देखाइएको छ। जनरली यस्ता किसिमका हिसाबहरू रिपेयरबाट रिपेयरमै सिद्धिन्छ होइन। वेजेसमा सुरु हुन्छ, वेजेसमा गएर सिद्धिन्छ, क्यारेजमा सुरु हुन्छ, क्यारेजमै गएर सिद्धिन्छ। यसलाई चिन्ने आइडियाहरू त्यो हो है। ल यसलाई पनि मैले के गरेँ मेटिदिएँ। सरी यहाँसम्म भयो। ल यो डी हाम्रो। अब लास्ट छ हाम्रो क्यास पेड टु रेमो ₹6000, नो एन्ट्री वाज मेड भन्छ। ल सुन्नुहोस् है, नो एन्ट्री वाज मेड भने गल्ती चिन्नु पऱ्यो। मेन कुरो भनेको गल्ती यहाँ कहाँनिर भयो त भन्दाखेरि अब रेमोलाई पैसा तिर्यो कति 6000 रुपियाँ है, तर नो एन्ट्री वाज मेड। ल गल्ती नै कहीँ भएकै छैन। सरी यहाँ गल्ती भएको छैन भन्दा नि सरी, कहीँ लेखेकै छैन, कहीँ लेखेकै छैन। अब लेखेको छैन भनेपछि सुधार्न के गर्नु पऱ्यो? सिम्पल कुरा लेखिदियो। कुरा क्लियर भयो? पैसा तिर्यो रेमोलाई, ठिक छ, तर एकाउन्टमा लेख्नु पर्ने। मिस्टेकनले के गरिन त भन्दाखेरि लेखिएन। नलेखेपछि के गर्ने? सुधार्नको लागि सिम्पल दुईवटा एन्ट्री पास गर्नै परेन यस्तोको लागि। अब एउटा कुरा ध्यानसँग सुन्ने है, यो ओमिटेडको केस पनि तपाईँको दुई तरिकाको ओमिसन हुन्छ, लेखिँदैन कि। जस्तै कस्तो हुन्छ भन्दाखेरि यहाँ त के भइदियो भन्दाखेरि नो रेकर्ड वाज मेड भनिदिएको छ, रेकर्ड गरेकै छैन। न डेबिटमा रेकर्ड भएको छ न क्रेडिटमा रेकर्ड भएको छ। यो त टु साइडेड एरर भयो। अब तपाईँको ओमिसन पनि कस्तो हुन्छ भन्दा एरर अफ ओमिसन पनि तपाईँको दुई तरिकाको हुने भयो। एउटा कम्प्लिट ओमिसन हुन्छ, एउटा पार्सियल ओमिसन हुन्छ। एउटामा लेखियो, एउटामा लेखिएन। जस्तै यसमा कुरा बुझौँ है। जस्तै यहाँ क्यास पेड टु रेमो ₹6000, नो एन्ट्री मेड अन क्यास भनिदिएको भए क्यासमा मात्रै गरेको छैन भने त सिङ्गल एन्ट्रीमा पुगिदिन्थ्यो क्वेसन। रेमोमा गरेको छ, क्यासमा गरेको छैन। तर यहाँ त के छ, नो एन्ट्री वाज मेड भनिदियो, लेखेकै छैन। अब लेखिदिउँ सुधार्नको लागि। यसको लागि रङ एन्ट्री मलाई चाहिएन होइन, लेखेकै छैन, रङ एन्ट्री भएकै छैन, लेखेकै छैन क्या। मेन कुरा त लेखेको भए पो यो हुनुपर्ने, यो भयो, यो हुनुपर्ने थियो, यो भयो, यो गर्नुपर्थ्यो। लेखेकै छैन, लेखौँ। यसलाई के गर्नु पऱ्यो त भन्दाखेरि हामी क्यास पेड टु रेमो, कसले पायो पैसा? रेमोले पायो। रेमो एकाउन्ट डेबिट, हामीबाट के गयो पैसा बाहिर? क्यास एकाउन्ट। यसरी बुझ्दै यसलाई लेखिदिउँ, एरर रेक्टिफाई भयो भनेपछि यसलाई हामी रेमो एकाउन्ट डेबिट, रेमो एकाउन्ट डेबिट टु के गरौँ? टु क्यास एकाउन्ट। कति छ? 6000। यसलाई पनि गरिदिउँ 6000। यसलाई लेखौँ बिङ एरर रेक्टिफाई। ल मैले आज यी 6वटा कुराहरूको एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा 6वटा छुट्टा छुट्टै कन्डिसन्सको क्वेसन्सहरूको मैले के गरिदिएँ भन्दा सल्युसन गरिदिएको छु। विद्यार्थी भाइ बहिनीहरू, मेरो यो पार्ट 1 को अन्तर्गत रेक्टिफिकेसन अफ एरर, वान साइडेड एरर्स हेर्नुहोस्, अनि यो टु साइडेड अफ एरर हेर्नुहोस्। बढीभन्दा बढी क्वेसन्सहरू तपाईँहरूको आउने यिनै कन्डिसन्सहरूबाट तपाईँहरूलाई क्वेसन आउँछ। ल एउटा कृपया के छ त भन्दा तपाईँहरूलाई पहिला जर्नल एन्ट्री राम्रोसँग जानिसकेपछि यो जानिन्छ। जसलाई जर्नल एन्ट्री आउँछ त्यसले सिमिलर तरिकाले यसलाई क्वेसनहरूलाई गर्न सक्छ, सिम्पल तरिकाबाट। ल यति भन्दै मैले केही प्रयास गरेँ, तपाईँहरूलाई आफ्नो कुनै आइडियाहरू सेयरिङ गर्ने केही प्रयास गरेँ। केही न केही तपाईँलाई हेल्प भएको होला भन्ने उम्मिदका साथ, विश्वासका साथ म तपाईँहरूबाट फेरि अर्को भिडियो यानि डेप्रिसिएसनबाट तपाईँको स्ट्रेट लाइन मेथड वा डिमिनिसिङ मेथडको एक एकवटा क्वेसन्सहरू म लिएर आउँछु कन्सेप्टसहित। त्यसलाई हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यसलाई सब्सक्राइब गर्नु होला। ल अहिले म बिदा हुन चाहेँ। हस्त, नमस्कार।